नमस्कार। कार्यक्रम जीविकाका पाइलामा स्वागत छ। म गोपाल जिटी। आदरणीय दर्शक महानुभावहरू, यस कार्यक्रममा कृषि लगायतका उद्यमशील गतिविधिहरू तपाईहरू समक्ष राख्दै आएका छौँ। यस कार्यक्रमलाई प्रत्येक सोमबार राति 8 बजे प्रस्तुत गर्दै आएका छौँ भने मङ्गलबार बिहान 8 बजे र बिहीबार साँझ 6:30 बजे पनि हेर्न सक्नुहुनेछ। हामी खुसी र सुखी रहनका लागि कुनै न कुनै काम गर्नु नै पर्छ। हामीले खोजेको सुखी खाली बसेर वा बाहिर भौतारिएर अवश्य प्राप्त गर्न सक्दैनौँ। यसका लागि आफ्नो क्षमताको पहिचान गरी समय अनुरूपका पेसा व्यवसाय अपनाउन सके मात्र प्राप्त गर्न सकिन्छ। आम्दानी र रोजगारी हामी सबैको चाहना हो। अरूको काम गरेर मात्र आधारभूत आवश्यकता पूरा गर्न नसकिने हाम्रो अनुभवले प्रमाणित गरिसकेका छन्। त्यसैले अबको समय उत्पादनको हो र हामी सबै उत्पादनका क्षेत्रमा लाग्यौँ भने अवश्य आत्मनिर्भर हुन सक्छौँ। हाम्रा चाहना धेरै हुन सक्छन्, तर सबै पुरा हुन्छन् भन्ने छैन र हुन पनि सक्दैनन्। धेरै युवाहरूले रोजगारी र पैसा कमाउने गन्तव्य विदेश बनाइरहेका छन्। यसै क्रममा विदेशमा जति परिश्रम गरे पनि भविष्य नदेखेपछि स्याङ्जाका युवाहरू फर्केर कृषि उद्यममा लाग्न थालेका छन्, जसले गर्दा उत्पादनमा वृद्धि हुनुका साथै स्थानीय स्रोत र साधनको उपयोगसहित स्वरोजगारी सृजना गरेको अनुभूति गराएका छन्। यस्तै युवा व्यवसायी हुन् वालिङ स्याङ्जाका थमन गुरुङ। अर्जुन चौपारी 3 रापाकोटका थमन गुरुङ झन्डै 12 वर्ष खाडी मुलुकमा परिश्रम गरेर फर्केका हुन् भने अहिले वालिङलाई कर्मथलो बनाएर पोल्ट्री व्यवसायी बनेका छन्। हुने बिरुवाको चिल्लो पात भने झैँ सुरुवाती अवस्थामै थमनको हरियाली पोल्ट्री फार्म भरोसा लाग्दो छ। इच्छा शक्ति हुने हो भने आफ्नै ठाउँमा अवसर छ भन्ने उनको फर्मले देखाइसकेको छ। यही 2077 असारदेखि सुरु गरेका थमनको फर्ममा अहिले 2200 ब्रोइलर कुखुरा जति हेऱ्यो उति राम्रो देखिन्छ। 2 छोरा र 2 छोरी पाल्नुपर्ने अवस्था, विश्वभर फैलिएको कोरोना महामारीले गर्दा देशमा जब बन्दाबन्दी भयो तब केही न केही त गर्नु नै पर्यो भनेर खोजी गर्ने क्रममा थमनले कुखुरा पालनलाई रोजेका हुन्। रोजगारीको अबको विकल्प भनेको कृषि हो। यसमा पनि थोरै लगानीबाट गर्न सकिने र आम्दानी पनि छिटो हुने भएकाले पोल्ट्री व्यवसाय गर्न थालेको थमनले बताए। दर्शकवृन्द, पोल्ट्री व्यवसाय किसानहरूको सफलतामा सप्लायर्सहरूको भूमिका पनि महत्त्वपूर्ण रहन्छ। प्राय व्यवसायीहरूको उत्पादनको बजारीकरण सप्लायर्सवालाले गरेका हुन्छन्। कुखुरा पालनमा लागेर किसानहरूले कतिसम्म आम्दानी लिन सकिन्छ र कतिसम्म कमाउँछन् भन्ने उनीहरू पनि जानकार हुन्छन्। यसबारेमा यहाँका स्थानीय आँधीखोला सप्लायर्सका सञ्चालक तारा प्रसाद श्रेष्ठ यसो भन्छन्। मेरो आजको दिनमा मसित पेसागत भएर काम गर्ने किसानहरू 16 जना हुनुहुन्छ र अवसरीय किसानहरू लगभग 20-22 जना हुनुहुन्छ। पेसागत भन्नाले जसले 1000 भन्दा धेरै कुखुरा पालेर अब मेरो जीवकोपार्जन यही हो भनेर लाग्नुहुने, आफूलाई चाहिँ यो ब्रोइलर कुखुराप्रति समर्पित गरेर काम गर्नुहुने 16 जनाहरू एकदमै समर्पित हुनुहुन्छ। उहाँहरूले फाइदा पनि प्रशस्त उठाउनु भएको छ। अनि यस पेसामा उहाँहरूको लगन, उहाँहरूको मेहनत र उहाँहरूले गरेको उन्नतिको बाटो हेर्दाखेरि निकै नै अगाडि बढ्नु होला जस्तो लाग्छ। किनभने कसैले 1000 पाल्नु भएछ त लगभग 1000 पाल्नेले 1.5 लाख जति 45 दिनमा कमाइ लिनुभएको छ। कसैले जसले चाहिँ 2500 पाल्नुभएको छ उहाँले चाहिँ 3 लाख जति उपलब्धि लिनुभएको छ मेरो हिसाब किताबमा र मसित आउँदाखेरिमा। अनि उहाँहरू यति खुसी हुनुहुन्छ कि प्रायः जसो अरू पेसाबाट विदेशबाट आउनुहुने या अरू पेसाबाट यसमा चाहिँ संलग्न हुने, लकडाउनको कारणले यो पेसा अँगाल्नु हुनेहरूसित यो म गाँसिएको, म पनि लकडाउन पेसाबाट नै लकडाउनको कारणले नै अर्को पेसाबाट यो पेसामा गाँसिएको। दर्शकवृन्द, यो थियो वालिङ स्थित आँधीखोला सप्लायर्सका तारा प्रसाद श्रेष्ठको भनाइ। अर्काको देशमा मात्रै कति पसिना बगाउने
आफ्नो लागि आफै परिश्रम गर्नुपर्छ भन्ने लागेर पनि व्यवसाय गर्न थालेको थमन गुरुङको भनाइ छ। 5 रोपनी जग्गा भाडामा लिएर व्यवसाय गरेका थमनको अब क्रमशः लोकल कुखुरा र टर्की तथा बट्टाई समेत पाल्ने योजना छ। अब प्रस्तुत छ उनै थमन गुरुङसँगको यो कुराकानी। नमस्कार, म थमन गुरुङ। मेरो जन्मस्थल यहीँ वालिङ नगर बालिका वडा नम्बर 8। म अब विगतको कुराहरू हेर्नु पर्दा र मैले बुझ्नु पर्दा म धेरै लामो समय चाहिँ विदेशतिर नै म बसेँ। अहिले हालसालै चाहिँ यो हरियाली पोल्ट्री फार्म एउटा सञ्चालन गरेर नेपालमै एउटा स्वरोजगार बनाऊँ भन्ने एउटा हिसाबले चाहिँ मैले अहिले सानो एउटा पोल्ट्री फार्मबाट मैले सुरुवात गरिरहेको छु। अब आफ्नो परिश्रम र मेहनत भन्ने कुरा त अब आफैले नै अब गर्नुपर्छ जस्तो लाग्यो मलाई अहिले चाहिँ। अब विगतको दिनमा त अब कति अर्कैकै भरमा पर्ने, कति अर्कैकै चाहिँ हातखुट्टा चाहिँ दलेर बस्ने हैन, कति अर्कैकै देशमा चाहिँ कति आफ्नो यो जनशक्ति आफ्नो पसिना बगाउने भनेर चाहिँ मैले नेपालमै गएर अब आफ्नै देशमा एउटा स्वरोजगार बनेर नेपालमै आफ्नो हैन आफ्नो एउटा भविष्य कोर्ने बाटो त नेपालमा पनि रहेछ त भन्ने कुरा बुझेर चाहिँ अहिले म यो हरियाली पोल्ट्री फार्म चाहिँ सञ्चालन गरिरहेको छु। यो कोरोनाको यो विषयभरि यो कोरोनाको जुन यो माहौल आयो नेपालमा पनि, यो नेपालमा चाहिँ लकडाउन भइसकेपछि बेरोजगारको हिसाबमा पुग्यो। अब परिवारको हिसाबले चाहिँ 2टा छोरा 2टा छोरी पाल्नुपर्ने आफ्नो अभिभावक, अनि अब विकल्प त केही पनि छैन। लकडाउन भइसक्यो नेपालमा, अब कतै केही छैन रोजगार। त्यस पछाडि चाहिँ मैले यो असारबाट नै मैले यो पोल्ट्री फार्म मैले सञ्चालन गरेको। सुरुमा हजुर आफैले कुखुरा पाल्नुपर्छ भन्नुभयो या अरू कसैले सुझाव दिएर सुरु गर्नुभयो? यसमा अब मेरो यहाँ अग्रज दाइहरूले पनि एउटा होइन भाइ यतिको चाहिँ अब यसरी बसेर हुँदैन, अब यो देशको स्थिति पनि अब राम्रो छैन। अनि अग्रज दाइहरूले चाहिँ मलाई सुझाव दिनुभयो कि भाइ बरु अरू बिजनेस गर्नुभन्दा त यो पोल्ट्री फार्मबाट एउटा किसानबाट नै स्थापित भएर बसियो भने त भविष्यमा केही हुन्छ कि भन्ने एउटा आशा पनि पलायो मलाई मनमा। अनि त्यसबाट चाहिँ मलाई ठिकै छ त, अनि मैले सोचेँ, एकदम सोचेँ, मैले 2 दिन जति मैले सोचेँ। अनि सोचिसकेपछि अनि अब म यो पोल्ट्री फार्म नै सञ्चालन गर्छु, पोल्ट्री फार्मबाट नै म स्थापित भएर म एउटा नेपालको एउटा किसानको छोरो भएर म जन्मन्छु, म केही गर्छु भन्ने एउटा मनमा एउटा जागरुक आइसकेपछि म यो सुरु गरेँ। ब्रोइलर कुखुरामा पनि विभिन्न जात हुन्छ भन्छन्, यसमा तपाईँले पालेको कुन जात हो? यो ब्रोइलरको यो जातहरू त धेरै नै हुन्छ। ब्रोइलरमा यो कप 105 हो यो ब्रोइलर चल्ला चाहिँ। अहिले चाहिँ मैले यो राखेको चाहिँ पहिला पनि मैले त्यही नै पालेको, अहिले पनि त्यही पालिरहेको छु। सुरुमा कति कुखुरा राख्नुभयो? सुरुमा त मैले 1680वटाबाट सुरु गरेको मैले यो सुरुको लटमा चाहिँ। अहिलेको लटमा चाहिँ मैले 2200 जति पालेको छु। जस पहिलाको लटमा पनि राम्रै भएको थियो, मोडेलिटीहरू आयो पनि जस राम्रै नै इन्कम भएको थियो। जस सुरुवात गरेपछि परिश्रमको हिसाबले उत्पादन राम्रै छ? उत्पादन एकदमै राम्रो छ, म माइनसमा छैन। अब हामी सबै परिवार चाहिँ अब लागेका छौँ यसमा। अब म चाहिँ बिहानबाट बेलुकैसम्म अब यसैमा हो लाग्ने। अब यसमा चाहिँ त्यस्तो उस छैन, मलाई प्रफिट नै छ। अहिले घरकै परिवारबाट गरिएको छ? हजुर, अरूको सहयोग लिनु परेको छैन? छैन, घर परिवारबाट नै अब छ, बच्चाहरू छ, बुढी छ, अब आफैले पनि यहाँ गरेको छु। जस बाहिरको मान्छे ल्याएर यहाँ काम गर्नु परेको छैन। उत्पादन भइसकेपछि बजारीकरणको अवस्था कस्तो छ?
यसमा अब के रहेछ भन्दाखेरि यो ब्रोइलर पालनमा चाहिँ बजारीकरणमा चाहिँ तपाईँको यो मूल्यको चाहिँ रेट एकदमै छैन बजारमा। आफूले जति मिहिनेत गरेको छ त्यो अनुसारको चाहिँ फल छैन बजारमा। हेर्नुहोस् अहिले पनि तपाईँको रेट चाहिँ तपाईँको आलुको भावभन्दा सस्तो पुगिसक्यो ब्रोइलरको रेट। जति किसानले चाहिँ दुःख गरेको छ त्यो दुःख अनुसारको चाहिँ छैन, त्यो छैन। यसको भाउ आउनको लागि अथवा त्यो नआउनुको कारण के हो? यो हुन त उपभोक्ताले पनि सस्तोमा मासु खान पाउनु राम्रो कुरा हो, उत्पादन नै बढी भइसकेपछि त होइन। अब यहाँनिर अहिले कस्तो भइदियो भने देशमा अब लकडाउन भयो, मान्छे बेरोजगार पनि भयो, कसरी बस्ने घरमा भनेर सबैले कुखुरा पाल्न लागे कि सबैले कुखुरा पाले। अनि उत्पादन पनि बढी भयो, बजारमा खपत कम भयो। अनि त्यो भइसकेपछि अनि उमेर चाहिँ के अरे मासुको रेट चाहिँ अब बजारमा घट्यो, खस्किएपछि अब हामीलाई चाहिँ अब त्यो मूल्य अनुसार के अरे परिश्रम गरे अनुसारको र आफ्नो खर्चको हिसाबले चाहिँ अब त्यो मूल्य पाएन। केही कम हो कि भन्नुभयो? कमै हो, अब धेरै कम नै भन्नु पर्यो। अहिले बाहिरबाट कुखुरा आएको छ कि छैन वालिङमा? वालिङमा कुखुरा त अब राति कुखुरा त किन नआउने होइन, बाहिर कुखुरा अब आउँछन् यहाँ। अब खास त मैले भन्ने हो भने त खास त्यो कुखुरा बाहिरबाट नल्याइदिएर यहीँकै किसानलाई चाहिँ प्रायोरिटी दिएर गरिदिएको भए राम्रो हुन्थ्यो। अब यो बाहिरकै कुखुराले यही मूल्यको चाहिँ घटबड रेट नै घटबड बनाउने कि कहिले बुटलबाट कहिले पोखराबाट राति कुखुरा उठाउने अनि तपाईँको वालिङमै पाल्ने के अरे कुखुराको चाहिँ भाउ चाहिँ दरेटै घटाउने हो। त्यही कारणले गर्दाखेरि यहाँ वालिङमा चाहिँ लगभग किसानहरू विस्थापित हुन्छ कि जस्तो लाग्छ मलाई त्यो बाहिरको कुखुराले चाहिँ। जबसम्म यो नगरपालिका र पशु सेवा केन्द्र यहाँको चाहिँ किसान सबैजनाले चाहिँ यो अभियान त चाहिँ नगरेसम्म यहाँको किसान चाहिँ खोइ माथि होला जस्तो लाग्दैन मलाई। 12-13 वर्ष विदेश बसेर आउनुभयो। हजुर। कुन देश बस्नुभयो? म सुरुमा त म साउदी बसेँ, साउदीमा 4 वर्ष बसेँ म। त्यस पछाडि चाहिँ दुबई बसेँ। फेरि जाने मन छ कि छैन? मलाई त अब यो विदेश भन्ने कुरो त मलाई त यो विदेशको बिहे पनि लिन मन लाग्छ। कुखुरा पालन सुरु गर्दा तालिम लिनुभयो कि छैन? मैले यो तालिम त मैले लिएन, नलिएको कुरा होइन। मैले यो युट्युबबाट हेर्ने अनि अलिकति अनुभव पनि बटुले मैले पहिला त्यो अनुभवबाट नै अब स्टार्ट गर्छु म। अब यसरी बस्दाखेरि पनि भएन, अब एउटा अनुभवको भरले एउटा होइन मान्छेको एउटा हुन्छ नि कन्सेप्टको भरले चाहिँ म अब पाल्छु भनेर एकैचोटि अब 500बाट स्टार्ट गर्नुपर्ने मैले एकैचोटि 1680 चल्ला राखेर चाहिँ मैले जस राम्रै नै भयो इन्कम, त्यस्तो नराम्रो त भएन, राम्रो नै भयो। अहिले काम गर्दाखेरि आफूलाई यसबाट कतिको लाभ लिन सकिन्छ जस्तो लाग्छ? अब मैले त भविष्य त अब मैले परदेशमा मैले देख्नै सकिनँ 12-13 वर्ष जागिर गरेर। अब म यो किसान अब म यसैबाट नै स्थापित भएर मेरो परिवारलाई चाहिँ अलिकति चाहिँ स्ट्रङ बनाएर मैले अब यसैमा देखेको छु, क्या। अब म यसबाट चाहिँ दायाँ बायाँ लाग्ने छैन। अब एउटा नेपालमा एउटा किसानको छोरो भएर मैले केही गर्छु कि जस्तो मलाई एकदम मनमा मलाई एकदम जोस मलाई जाँगर मलाई एकदम आएको छ। जग्गा भाडामा लिनु भएको छ? हजुर, यो लिजमा। कति रोपनी लिनु भएको छ? यो 5 रोपनी 6 जग्गा चाहिँ यो सबै छ माथितिर। यसको वार्षिक कति तिर्नुपर्छ? वार्षिक मैले 84,000 तिर्छु, वार्षिक 84,000 तिर्छु। अब स्टार्टिङ चाहिँ अहिले म यति गर्दैछु कि पछाडि चाहिँ अब अलिकति लगानी पनि बढाउनु पऱ्यो, लगानी पनि हुनु पऱ्यो, लगानी जुटाउनु पऱ्यो। त्यही अनुसारले चाहिँ माथि यतातिर पनि बनाउने सोचमा छु। जस्तो अरू थप्ने योजना छ? हजुर, थप्ने योजना छ। अब एउटा विदेशमा बसेको युवा जहाँ 12-13 वर्षसम्म बिताइयो र पनि त्यहाँ परिश्रम गरेर वास्तवमै भविष्यको ग्यारेन्टी चाहिँ केही पनि हुन सकेन, त्यो यहाँको अनुभवले बतायो। र यहाँ आएर एउटा कृषिबाट नै हामी स्थापित हुन सकिन्छ भन्ने तपाईँको मनैबाट लागेर एउटा पोल्ट्री फार्मबाट थालनी गर्नुभएको छ। यही पोल्ट्री फार्मलाई, यही कुखुरालाई अरू थप्ने कि अरू पनि योसँग सम्बन्धित अन्य व्यवसाय थप्ने सुरुवात गर्ने योजना छ? मैले अब यो ब्रोइलर स्टार्टिङमा चाहिँ अब यो ब्रोइलर नै मैले राखेको छु। अब अलिक पछाडि चाहिँ मैले लोकल कुखुरा अनि तपाईँको यो उन्नत जातको कुखुराहरू चाहिँ पाल्ने मैले योजना बनाएको छु। जस्तो यो लौकात भयो होइन, कालीजर भयो,
बट्टाईहरू मैले यो भर्खर स्टार्टिङ गर्दैछु। पछाडि चाहिँ मैले सम्भव छ मैले गर्छु भनेपछि मैले एउटा योजना मैले बनाएको छु। त्यो मैले गर्छु भनेपछि म गर्छु त्यो जसरी पनि लगानी जुटाएर भए नि म गर्छु भन्ने मेरो एकदम प्लान छ, योजना छ। लोकल कुखुरा पनि थप्ने योजना छ र सँगसँगै लौकाट, हजुर लौकाट, टर्की, हजुर टर्की, तपाईँको बट्टाई, हजुर उन्नत जातको चाहिँ कुखुराहरू पाल्ने योजना छ। अब यो 5 रोपनी जग्गालाई यसै गरी फर्म विस्तार गर्ने योजना छ। हजुर अहिले बाँकी जग्गामा के गर्नु भएको छ? अहिले बाँकी जग्गामा धान लगाएको छु, थोरै यता तरकारीहरू लगाएको छु अहिले चाहिँ। अब यो हिउँदबाट चाहिँ अब यहाँ माथि र तल 2टा फर्म थप्ने योजनामा छु। युट्युब लगायतको सामाजिक सञ्जालको एउटा आधारमा त्यहीँबाट हेरेर व्यवसाय सुरु गर्दाखेरि पनि यतिको हुन सकिँदो रहेछ। हजुर तालिम लिने लिउँला जस्तो छ कि छैन? एकदमै मलाई यो अझै यो शिक्षा लिन पाए त अझै मलाई एकदम बेस्ट हुन्थ्यो होला अझै होइन। मैले त अहिले एउटा युट्युबरको मैले होइन मैले यो यतिको मैले पालेछु भने तालिमै लिन पाएँ भन्दा अझै योभन्दा राम्रो सकिन्थ्यो होला गर्न होइन। त्यो माहौल पनि यो नगरपालिकाले यो जिल्ला होइन हाम्रो यो जिल्लैभरिमा त्यस्तो एउटा खालको एउटा शिक्षा आइदिएको भए अझै हामी जस्तो किसानलाई राम्रो हुन्थ्यो होला। कुखुरामा जोखिम कतिको हुँदो रहेछ? जोखिम त म्याक्सिमम हुँदो रहेछ जोखिम चाहिँ। अहिले प्राविधिकहरूको सहयोग पाउनु भएको छ कि छैन? मैले अहिलेसम्म त प्राविधिकको सहयोग चाहिँ मैले पाएको छैन होइन। अनुगमन पनि आउँदैन किसानहरूको खोरहरूमा होइन। जो आफूले रिस्क लिन्छ त्यही अनुसारले काम गर्ने। कहिलेकाहीँ कुखुरालाई रोग पनि लाग्न सक्छ, त्यो बेलामा के गर्नुहुन्छ? अब रोग लाग्छ यो नलाग्ने भन्ने कुरो होइन। अलिकति गर्मी भए पनि अलिकति चिसो भए पनि अब यो मर्ने कुराहरू हुन्छ। अब के गर्ने, यहाँनिर कुखुरा मरे पनि अब केही छैन, ल्याब पनि छैन, केही पनि छैन यहाँनिर होइन। अब अस्ति एकचोटि बिरामी भयो कुखुरा, अन्धो भयो, अब कता लाने यहाँ छैन। फेरि उता यहाँ भिरकोटतिर दगाउनु पऱ्यो म चाहिँ। अहिले यो स्थानीय स्तरमा प्राविधिकहरू उपलब्ध हुन सकेको छैन? यो स्तरमै खोइ मैले देखिनँ क्या अहिलेसम्म चाहिँ। मैले 2 लट पालियो कुखुरा, प्राविधिक आएर यहाँ आएर अनुगमन गर्ने कुखुरालाई कस्तो छ के छ भन्ने त्यस्तो खालको पातहरू चाहिँ मैले पाएँ। हजुर आफूले नगरपालिकामा रहेका प्राविधिकहरूसँग सम्पर्क गर्नुभएको छैन? सम्पर्क त म भर्खरै म जोइन हुँदै नै छु। म पशु सेवा केन्द्रमा त म गइरहेको छु जान त होइन। अब अनुगमन त आउँछ भन्छ। अब अनुगमन आउने कहिले हो, यहाँ अब कुखुरालाई होइन निरीक्षण गर्ने कहिले हो, अब कस्तो रोग लाग्छ हाम्रो एउटा भेग अनुसारले हुन्छ नि त। कुखुरामा हरेक खालको रोगहरू आउँछ। अब त्यो निरीक्षण गर्ने कहिले हो, त्यो अनुसारको औषधि गर्ने कसरी हो, त्यो कुरो केही पनि छैन यहाँ। जे होस् प्राविधिकहरूसँगको त्यस्तो प्रत्यक्ष सहभागी हुन नपाए पनि एउटा सामाजिक सञ्जालको उपयोग गर्दै जाँदा त्यहाँबाट सिकेर अहिले थालनी गर्दाखेरि पनि भन्छन् नि अब कतिले अब हुने बिरुवाको चिल्लोपात भने चाहिँ अहिले पनि हामीले देखेका छौँ यो कुखुरा साँच्चै नै राम्रै वृद्धि विकास भएको छ। यति स्वस्थ पनि छ। हुन त यहाँले त्यही अनुसारको सरसफाइ र यसलाई दाना पानीको व्यवस्थापन गरेर पनि होला हरेक वस्तुभाउलाई पनि त्यही खालको रेखदेख पुर्याउनु पर्छ र मात्रै उसबाट पनि राम्रो उत्पादन लिन सकिन्छ। त्यो यहाँको यो अनुभवले पनि बतायो होइन। यत्रो समय विदेशमा काम गर्दा र अहिले यहाँ थालनी गर्दाखेरि विदेशको परिश्रम र यहाँको परिश्रममा कतिको अन्तर पाउनु भएको छ? अन्तर त अर्काको अन्डरमा काम गर्नु र आफ्नो तरिकाले काम गर्नुमा चाहिँ धेरै फरक पर्दो रहेछ हेर्नुहोस् होइन। अब उनीहरूको एउटा क्राइटेरिया हुन्छ प्रदेशमा त होइन। यति सक्नु भनेपछि त्यो सक्नै पऱ्यो। यति घन्टा ड्युटी भनेपछि उनीहरू ड्युटीमा चाहे बिरामी होस् चाहे जेसुकै होस् भोकै होस् जति नै पऱ्यो होइन। यहाँनिर भनेको त आफ्नो परिवारसँग होइन जति बेला पनि आफ्नो लगानी लगाएको आफ्नो यो कुखुराहरू छ होइन। हुन त यहाँ पनि जोखिमै छ छन त। अब राति पनि अब मलाई 2-3 चोटि म चाहिँ निद्रै लाग्दैन। अब यहाँ कुखुरा के पो भयो काली भने म फिर्छु झरेर सरेर हेर्छु। फेरि बिहान उठ्यो अब बिहान फेरि त्यो अनुसारले काम हुन्छ। खानसाना खायो दिउँसो फेरि एकछिन फेरि यतै नै काम गर्ने डुल्ने। अब विदेशमा भन्दा र यहाँ त तपाईँको म त आकाश धरती नै फरक जस्तो लाग्छ। यो त्यतिको परिश्रम गर्ने हो नि यहाँ त्यति कमाउन सकिन्छ? त्यो त सम्भव छ। यो उहाँ चाहिँ तपाईँको 5-7 लाख लगानी गरेर अब युरोपकै कुरा गरौँ न। अब 12-15 लाख युरोपतिर लगानी गरेर गएर उहाँ कमाउने मासिक त्यही सरदर 1 लाख रुपियाँ पनि कमाउने हो होइन। 12-15 लाख लगानी गरेर महिना त्यही 1 लाख कमाउने हो। यहाँनिर तपाईँको 2-4 लाख लगानी गरेर महिनाको सरदर 1 लाख रुपियाँ चाहिँ यहीँ पनि कमाउन सकिँदो रहेछ। यो सजिलै कमाइँदो रहेछ। अनुभवले बतायो। हजुर यो अर्कोकै अन्डरमा काम गर्नु पनि परेन होइन।
थुप्रै लगाएर जानु पनि परेन। अब यहीँ आफ्नै परिवारसँग महिनामा 1 लाख रुपियाँ यहीँ कमाइन्छ भने परदेशतिर त किन जोखिम मोलेर जानु पऱ्यो, यही नै ठिक छ। उत्पादन गरिसकेपछि यसको बिक्री वितरण हजुर आफै गर्नुभएको छ या यो पोल्ट्री सम्बन्धी सप्लायर्सहरूबाट पनि एउटा बिक्री वितरणको लागि सहयोग गरिन्छ अथवा उनीहरूसँग समन्वय गरेर बिक्री गर्ने प्रचलन हुन्छ भन्ने पनि हामीले देखेका छौँ, सुनेका छौँ। यहाँलाई त्यो सप्लायर्सहरूसँगको समन्वय कतिको गर्नुभएको छ र उहाँहरूसँग कतिको सहयोग पाउनु भएको छ? यो यस्तो छ, ब्रोइलरमा चाहिँ अहिले फिलहालमा चाहिँ मैले सप्लायर्सबाट नै मैले समन्वय गरेर मैले काम गरिरहेको छु। हाम्रो आँधी खोला सप्लायर्स छ हाम्रो यहाँ भकुण्डेमा, अहिले उहाँबाट नै मैले सुरुवातबाट नै मैले वहीँबाट चाहिँ दाना चल्ला चाहिँ मलाई दिइराखेको छु। म उसैबाट अहिले काम गरिरहेको छु। मेरो बजार पनि उहाँले नै गरिदिन्छ, मैले सिर्फ यहाँ पाल्ने मात्रै हो। बजारको लागि मलाई त्यति टेन्सन छैन, उहाँले नै गर्नुहुन्छ सबै कुरा। अहिले त्यसरी बिक्री गर्दाखेरि भनौँ न, हुन त एउटा प्रतिस्पर्धामा जानु पनि पर्यो होइन, उत्पादनको हिसाबले। अब धेरैले उत्पादन गरेपछि केही मूल्य कम हुन्छ, त्यो स्वाभाविक पनि हो। तर पनि अहिले त्यसरी बिक्री गर्दाखेरि यहाँलाई कतिको सन्तुष्टि छ? अब सन्तुष्टि छ भन्नु पऱ्यो। अब बजारमा चलेको रेट पाएकै छु मैले होइन, त्योभन्दा कम मैले पाएको छैन। जस्तो बजारमा जति रेट चलेको छ त्यो रेट चाहिँ मैले पाएको नै छु। रेटमा चाहिँ तलमाथि चाहिँ गरेको छु। बजारमा रेट निर्धारण गर्नको लागि, दरभाउ निर्धारण गर्नको लागि तपाईँ जस्तै किसानहरू बसेर गर्नुभएको छ कि सप्लायर्सहरूले गर्नुभएको छ? यसमा त यस्तो छ, अब हामी किसान पनि, हाम्रो किसानको पनि एउटा सङ्गठन छ, समूह छ, सप्लायर्स पनि छ, अनि मासु व्यावसायिक पनि छ। हामी तिनैजना चाहिँ अब नगरपालिकाको एउटा पशु सेवा केन्द्रकै मातहतमा बसेर हामी यो दर रेटको पनि हामी त्यहाँ निर्धारण गरिन्छ। अहिले दानाहरूको उपलब्धता कस्तो छ? दानाहरू त अब सप्लायर्सले अब आफूले कति यहाँ खपत हुन्छ होइन, त्यही अनुसारले चाहिँ यहीँ डेलिभरी गरिदिनुहुन्छ उहाँले। मलाई चाहिँ यति दाना चाहियो भनेर मैले फोन गरेपछि उहाँले चाहिँ यहीँ ल्याइदिनुहुन्छ, खमै ल्याइदिनुहुन्छ। हामीले अहिले आफै दाना हामीले घरमै दाना बनाउनु त सक्दैन? त्यो मैले छैन, अहिले गरेको छैन। पछाडि चाहिँ मैले यहाँ अलिकति उन्नत जातको चाहिँ कुखुराहरू पालेँ भने अब पाल्ने योजना छ, पाल्ने हो मैले। पछाडि चाहिँ मैले त्यो पनि सोच गरिरहेको छु। जस्तै यो अघि पनि भन्नुभयो यहाँले, प्राविधिकहरूको साथ पाइएको छैन। प्राविधिकहरू बिना पनि यति चाहिँ राम्रो उत्पादन भइरहेछ, यहाँको जुन प्रयासले पनि हो। हजुर, अब तालिम पाए त लिन हुन्थ्यो, त्यो पनि यहाँले अघि बताइसक्नु भएको छ। हजुर, कतिपय स्थानीय स्तरमा त्यहाँको वडाले होइन र नगरपालिकाले अथवा गाउँपालिकाले पनि किसानहरूलाई एउटा अझै प्रोत्साहन दिनको लागि र उनीहरूलाई अझै उत्साही बनाउनको लागि र त्यो आफ्नो क्षेत्रमा लाग्नको लागि विभिन्न तालिमहरू सञ्चालन गर्ने गर्छन्। त्यस्तो अवसर मिलेको छैन? मलाई अहिले त्यस्तो अवसर त मिलेको छैन। अहिले हाम्रो 10 नम्बर वडाबाट चाहिँ अस्ति अनुगमन चाहिँ आएको छ होइन। अब अनुगमन चाहिँ आएको छ, सबैको फर्म चाहिँ उनीहरूले हेरेर गएको छ। अब खै अब समीक्षा बैठक पछाडि उनीहरूले अब एउटा यो तालिमको कुरा पनि आउला होइन, सबै कुराहरू आउला। म पर्खाइमै छु भन्नु पऱ्यो। अब उहाँले चाहिँ कस्तो खालको नीति ल्याउनुहुन्छ होइन, अब हेरौँ पछाडि चाहिँ। कतिपय किसानहरू अनुदानका लागि पनि अब काम गरिरहेका छन् र अनुदान प्राप्त गरेका छन् र राज्यले पनि अनुदान दिएर किसानहरूलाई अरू उत्साहित बनाउने वातावरण पनि बनाएको देखिन्छ। त्यो अहिले किसानहरूले पाउने अनुदानको बारेमा कतिको बुझ्नु भएको छ अथवा त्यस बारेमा के भन्नुहुन्छ यहाँ? अनुदान त मैले त खास यो अनुदानै सरकारबाट पाउला र मैले यो पेसा मैले गरौँला भनेर त मैले सोचेको छैन होइन। यो अनुदानको विषयमा त मैले अझै पनि राम्रोसँग त मैले बुझेको छैन त। तर यो मैले यसो बाहिर बुझ्दाखेरि त खास यो अनुदान भन्ने कुरो त यो किसानको हातमा त परेकै छैन जस्तो लाग्छ। यो झोली किसानहरूले अनुदान खाइरहेको छ कि यो देशको, यो नेपाल सरकारको अनुदान चाहिँ झोली किसानले खाएको छ कि खास हामी जस्तो किसानले त यो अनुदान चाहिँ पाएको छैन जस्तो लाग्छ।
त्यसको लागि के गर्नुपर्छ? त्यसको लागि त यो एकदमै यो सिस्टम बनाउनु पर्यो। यो नगरबाट नै वडाबाट नै जस्तो हाम्रो यो वडाबाट अहिले अनुगमन आएको छ, हरेक वडामा चाहिँ अनुगमन गरेर कुन किसानले कति कुखुरा चाहिँ पालिरहेछ होइन, जस्तो कुखुरा बङ्गुर भैँसी बाख्रा हरेक हुन्छ नि त, माछा अब कुन किसानले कति पालिरहेछ, कस्तो किसिमले पालिरहेछ, यो सबै कुरो अनुगमन गर्ने र यो किसानलाई चाहिँ यतिसम्म दिँदा राम्रो हुन्छ भन्ने खालको एउटा वातावरण एउटा सिस्टम बनाइदिएको भए यो किसानले यहाँभन्दा होइन तपाईँको धेरै प्रगति हुन्थ्यो। किसान चाहिँ धेरै कुराहरू चाहिँ उस हुन्थ्यो कि किसानबाट चाहिँ। कति किसान त तपाईँको अब के भने अब यहाँ हालतै खराब छ, उसँग लगानी हुँदैन, अब अनुदानको भरमा काम गरेर पनि भएन। त्यो अनुदान भन्ने कुरो आउला नआउला होइन, हामी जस्तो किसानले त अनुदान खाउँला भन्ने त म त 100% 1% म सिधाइछु। जोस अनुदानको आशा छैन, काम गर्नुपर्छ भन्ने छ। काम गर्नुपर्छ। मलाई अनुदान नेपाल सरकारले मलाई 10 लाख रुपियाँ अनुदान दिन्छ र मैले यहाँ फेरि लगानी थपेर अर्को गरौँला भन्ने मैले सोचेको छु। आफ्नै तरिकाले गर्नु, आफ्नै तरिकाले गरेको छु। यहाँले सुरुवात गरिसकेपछि जस्तै अहिले कुखुरा पालनको थालनी गर्नुभयो, म आफूले यो गरिसकेपछि र सुरु गर्ने बेलामा हुन त आफ्ना केही साथीहरूबाट पनि सल्लाह पाउनुभयो, त्यो अनुसार पनि अलि अगाडि बढ्नुभयो र विदेशबाट फर्किसके पछाडि होइन केही गर्नुपर्छ भन्ने तपाईँ आफ्नै मनबाट दृढ सङ्कल्प पनि हो होइन, त्यही अनुसार अगाडि बढ्नुभयो र अहिले साँच्चै नै राम्रो भएको छ। अरू युवाहरूले पनि यस्तै कुखुरा पालन गर्न चाहन्छन् भने उनीहरूको लागि के भन्नुहुन्छ? मैले त खास युवा साथीहरू त म के भन्न चाहन्छु भने यथार्थमा मैले युवा साथी यो देशैभरि नेपालै देशैभरिको चाहिँ युवा साथीहरूलाई चाहिँ यो कृषि क्षेत्रमै लाग्नु सकेसम्म त भन्न चाहन्छु। अब यो भविष्य भनेको नेपाल कृषि प्रधान देश भनेर सानैमा चाहिँ किताबमा पढिन्थ्यो, हामीले त्यो पढेकै आधारमा थियो। अहिले चाहिँ अलिकति त्योभन्दा अलिकति डेभलप भएको हो कि अब किसानकै छोरो भएर किसानै काम गरेर तपाईँहरू यही देशमा चाहिँ निर्भर भएर बस्नुहोस्, विदेशकै मुख ताकेर नबस्नुहोस् भन्न चाहन्छु। अहिले पनि युवाहरू विदेशमा हुनुहुन्छ, तपाईँको साथी पनि हुनुहुन्छ, उहाँहरूको लागि के भन्नुहुन्छ? म त खास अझै यो लकडाउन सकेपछि त विदेशै जाने सोचमा थियो। साथी उतै हुनुहुन्थ्यो कि नेपालमा बस्छु, आउनुहोस् यता म भिजा सिजा म मिलाइदिन्छु आउनुहोस् भने म पनि त्यही सोचेर गएको थिएँ। पछाडि चाहिँ एकदम मलाई यत्रो वर्ष त विदेश बसियो, अब फेरि पनि अब यो बुढेसकालमा गएर अब के नै गर्न सकिएला र अब होइन, अब यहीँ नै बरु केही गरेर बस्नुपर्छ, विदेशै सधैँ विदेशै भनेर यो सम्भव छैन भनेर मैले यो पोल्ट्री फार्म सञ्चालन गरेको। मैले उहाँलाई के भन्न चाहन्छु भने तपाईँहरू पनि परदेशतिर होइन कि आफ्नै देशमा बसेर धेरै थोरै लगानी लगाएर आफ्नै देशमा केही गरेर बस्नुहोस् भन्न म चाहन्छु। स्थानीय सरकारले किसानहरूलाई कसरी के गरिदिए हुन्थ्यो जस्तो लाग्छ? मलाई त खासै यो स्थानीय सरकारले त यो कृषि लाइनमा त सकेसम्म त यो प्राविधिक हुन्छ नि, यो प्राविधिक टोली सके महिना दिनमा, नसके 3 महिनाभरिमा यो क्षेत्र जो छ, कसैले बङ्गुर पालेछ, कसैले माछा पालेछ, कुखुरा पालेछ, सबैको यो फर्ममा चाहिँ अनुगमन आइदिए धेरै राम्रो हुन्थ्यो। उहाँहरूकै सल्लाहबाट चाहिँ हामी अगाडि बढ्न पाए अझै राम्रो हुन्थ्यो होला जस्तो लाग्छ यो कृषि क्षेत्र। आदरणीय दर्शकवृन्द, अहिले प्रस्तुत थियो स्याङ्जाको वालिङ 10 स्थित हरियाली पोल्ट्री फार्म सञ्चालक थमन गुरुङसँगको प्रत्यक्ष कुराकानी हो। थमन गुरुङका अनुसार अब नेपालमा कृषिको भविष्य छ, युवाहरू विदेशको मुख ताकेर बस्ने होइन, कृषि क्षेत्रमा लाग्यौँ भने काम, दाम र नाम यही छ। आजलाई यति, आगामी हप्ता पुनः आउने नै छौँ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धन्यवाद छ।
हामीलाई 063 440 069 मा फोन गरी सुझाव तथा प्रतिक्रिया दिन सक्नुहुनेछ। हवस् त, आजको कार्यक्रमबाट म लगायत जीविकाका पाइला युनिट पनि बिदा चाहन्छ। यहाँको बाँकी समय सुखमय रहोस्। नमस्ते। जय किसान, जय उद्यमशीलता।